आदरणीय दर्शकहरू, अहिले हामी रेडिङमा छौँ। सिटी एक्सप्रेस मनी ट्रान्सफरको आज यो उद्घाटन भइसकेको छ, अफिसको चाहिँ उद्घाटन भएको छ। र हामीसँग सिटी एक्सप्रेस मनी ट्रान्सफरका अध्यक्ष चन्द्र रन्टनजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई हाम्रो यो कार्यक्रममा। हस् नमस्कार, यहाँ सिटी एक्सप्रेस मनी ट्रान्सफरको आज हामीले लन्डनमा रिडिङमा जुन आज उद्घाटन कार्यक्रम गऱ्यौँ, यसको निम्ति यहाँले जुन मिडियाबाट हामीले जुन सहयोग गर्नुभयो, आम पब्लिकमा, नेपाली कम्युनिटीमा हाम्रो सेवाको बारेमा जानकारी दिने उद्देश्यले यहाँ आउनुभयो, यसको लागि यहाँप्रति म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। चन्द्रजी, यो अब सिटी एक्सप्रेस अब यहाँ अब बेलायतमा आजदेखि सुरुवात भएको छ, होइन? पक्कै पनि यो नेपाली समुदायको लागि एउटा खुसीको कुरा पनि हो। यो सिटी एक्सप्रेस को यसको प्रधान कार्यालय कहाँ, यसको सञ्जाल विश्वमा कहाँ कहाँ छ, यसमा चाहिँ पैसा पठाउनलाई के कति सहज छ, अलिकति यसलाई छोटोमा जानकारी गराइदिनुहोस् न। हजुर, सिटी एक्सप्रेस मनी ट्रान्सफर हामीले 2007 नेपालमा रजिस्टर गरेर संसारभरमा जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस भन्ने नारा छ, हामी विभिन्न देशमा सिटी एक्सप्रेस सञ्जाल विस्तार गरिरहेको छौँ। र सिटी एक्सप्रेस मनी ट्रान्सफरले नेपालमा खास गरी साउदी अरब, कतार, दुबई, मलेसिया, जापान, कोरिया जस्ता विभिन्न मुलुकहरूबाट, अस्ट्रेलिया लगायत देशबाट, अमेरिका लगायत देशहरूबाट हामी नेपालमा पैसा लिइरहन्थ्यौँ। यही सन्दर्भमा हामीले सिटी एक्सप्रेसले आफ्नै नामको संस्थाहरू पनि विदेशमा खोल्दै गइरहेको छु। त्यसमा जापानमा 2008 सिटी एक्सप्रेस मनी ट्रान्सफर, जापान, कोरियामा हामीले 2 अगाडि चाहिँ जी मनी ट्रान्सफर भएको सिटी एक्सप्रेसको जोइन्ट भेन्चर कम्पनी छ त्यहाँ। अस्ट्रेलियामा पनि सिटी एक्सप्रेस मनी ट्रान्सफर भन्नेकै नाममा हामीले काम गरिरहेको छौँ। लन्डनमा चाहिँ आजदेखि हामीले औपचारिक रूपमा सिटी एक्सप्रेस मनी ट्रान्सफर लिमिटेड UK भनेर हामीले यहाँ कम्पनी रजिस्टर गऱ्यो। त्यो अनुसार यहाँ भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आफूले कमाएको रकमलाई अथवा नेपालमा पैसा पठाउनको लागि सहज र सुरल रूपमा नेपालमा तुरुन्तै पैसा पठाउने मेकानिजम हामीले डेभलप गरेका छौँ। र हाम्रो टेक्नोलोजीमा हामी धेरै अगाडि छौँ, हाम्रो आफ्नै आइटी कम्पनी पनि छ, जसले गर्दा संसारमा रेमिटेन्सलाई र पेमेन्टलाई डिजिटलाइज गर्ने हाम्रो उद्देश्य छ। त्यही उद्देश्यमा हाम्रो कम्पनीहरूले अगाडि बढेर काम गरिरहेका छौँ। हामीले यो अस्ट्रेलिया, कोरिया, जापान जस्ता देशहरूमा चाहिँ धेरै नै एडभान्स टेक्नोलोजीबाट नेपालीलाई सेवा दिइरहेको छ। र हामीले लन्डनबाट पनि नेपालीलाई विभिन्न एडभान्स टेक्नोलोजी प्रयोग गरेर, ताकि अहिलेको जमानामा मान्छेले क्यास बोकेर हिँड्न संसारमा विदेशकै मानिन्छ, त्यसलाई क्यासलेस समाजमा संसार गइरहेको छ। सिटी एक्सप्रेस मनी ट्रान्सफरले पनि ब्याङ्किङ खाताबाट अटो डेबिट हुने किसिमको हाम्रो मेकानिजम छ। त्यो अनुसार नेपालीले यहाँबाट आफ्नो खाताबाट सिटी एक्सप्रेस मनी ट्रान्सफर खातामा रकम ट्रान्सफर गरेर तुरुन्तै नेपालमा पैसा पठाउन सकिन्छ। र हामी एक हप्ताभित्रमै फेरि वालेटबाट पनि, जहाँ नेपालीहरू बेलायतभरि जहाँ हुनुहुन्छ उहाँले आफ्नो मोबाइलमा हाम्रो सिटी एक्सप्रेसको वालेट डाउनलोड गर्न सक्नुहुन्छ र त्यहाँबाट चाहिँ उहाँले आफूले चाहेको बेलामा तुरुन्तै पैसा उठाउन सक्नुहुन्छ। हाम्रो सेवा नेपालको समयअनुसार यहाँबाट पठाएको हामी 5 नेपालका जुनसुकै ब्याङ्कमा पनि एकाउन्ट क्रेडिट गरिदिन्छौँ। र क्यास लिने भने हाम्रो नेपालभरि 7,000 बढी लोकेसनहरूमा सिटी एक्सप्रेस मनी ट्रान्सफर सेवा छ, त्यहाँबाट नेपाली दाजुभाइ दिदीबहिनीहरूले तुरुन्तै पैसा प्राप्त गर्न सक्नुहुन्छ। अब यो सिटी एक्सप्रेसको कुरा त तपाईँले अब ब्रिफमा जानकारी गराइदिनु भयो, होइन? अब भनिन्छ यो अब हुन्डी कारोबारमा अलिकति दाम बढी आउने, र यो अब यसरी वैधानिक रूपमा चाहिँ पैसा पठाउँदा अलिक कम आउने, राष्ट्र ब्याङ्कले तोकेको भन्दा पनि अलिक कम आउने भन्ने जनगुनासो पनि छ, त्यसकारण हुन्डी अलिक फस्टिरहेको भन्ने पनि छ। यहाँको के छ यो अब राष्ट्र ब्याङ्कले तोके अनुसारकोमा कति पाउने हो, के हो दर रेट, के हुन्छ, कसरी तोक्नुहुन्छ यसको लागि? खास गरी नेपालमा डलरको एक्सचेन्ज रेट चाहिँ फेडान भन्ने एउटा संस्था छ, जहाँ एक्सचेन्ज कम्पनीहरूको डिलर, जहाँ सबै सदस्य छन् र हामी रेमिटेन्स कम्पनीहरूको साझा सदस्य गरेर त्यसको मिलेर चाहिँ डलर पबको रेटहरू, जिबीको रेटहरू पब्लिस हुन्छ, जुन राष्ट्र ब्याङ्कको प्रत्यक्ष निगरानीमा हुन्छ। त्यसले गर्दाखेरि हामीले नेपाल राष्ट्र ब्याङ्कमै दिनको 2 बिहान 10 र अर्को 2 2 चाहिँ रेटहरू पब्लिस हुन्छन्। त्यही रेटको आधारमा हामीले यहाँ पैसाको निम्ति रेटहरू दिइरहेका हुन्छौँ। र जहाँसम्म भन्नुहुन्छ मनी ट्रान्सफर र हुन्डीहरूको बिचको प्रतिस्पर्धा संसारभर नै भइरहेको छ, हुन्डीहरूले बढी रेट दिनुको मेन कारण चाहिँ उनीहरूको पैसा चाहिँ अवैधानिक रूपमा विभिन्न ठाउँहरूमा लगानी गरेको हुन्छ, जहाँ चाहिँ लगानी गर्ने ठाउँहरूमा पनि त्यो ब्ल्याक मनीको रूपमा प्रयोग भएको कारणले गर्दाखेरि उनीहरूले आफूले जस्तोसुकै दिगुडम गरेर पनि हामीभन्दा बढी रेटहरू दिन सक्ने सम्भावना त प्रबल देखिन्छ। तर सिटी एक्सप्रेस मनी ट्रान्सफरको सेवा चाहिँ हामी यति धेरै एडभान्स छौँ कि मानिसले हाम्रो सेवाबाट तुरुन्तै इन्स्टेन्टली नेपालमा पैसा पठाउन सक्नुहुन्छ। र नेपाल सरकारले पनि यहाँले देख्नुभएको छ, विगत वर्षहरूदेखि नै रकमलाई रेमिटेन्सबाट नेपालमा पैसा पठाएकोलाई उहाँहरूले आफ्नो कुनै पनि घर जग्गा अथवा
आमदानीको स्रोत देखाउनको लागि र त्यसलाई फेसिलिट गर्नलाई सरकारले पोलिसी पनि गरेको छ. त्यसले गर्दाखेरि हुन्डीबाट तत्कालीन रूपमा मान्छेलाई केही फाइदा जस्तो देखिए पनि लङ टर्ममा चाहिँ यो फाइदा हुनै सक्दैन, किनभने ब्याङ्किङ सिस्टमबाटै रेमिटेन्सबाटै पैसा पठायो भने नेपालमा पनि उहाँको आफूले किन्ने कुनै चिजहरूको आम्दानीको स्रोतहरू देखाउन सकिन्छ. अहिलेको संसारभरको युग चाहिँ के हो भने यदि तपाईँसँग पैसा छ स्रोत छैन भने त्यो पैसा माटो बराबर हुन्छ. हामीले यो बुझ्नुपर्छ कि आफूले कमाएको पैसा नेपालमा पनि ब्याङ्किङ च्यानलबाट रेमिटेन्सबाट गयो भने त्यो पैसाले चाहिँ तपाईँले धेरै चिरमा त्यसलाई काम गर्न सक्नुहुन्छ र त्यसले राष्ट्रलाई पनि सहयोग गरेको हुन्छ, हामीले ट्याक्स दिने हुन्छ. अर्को चाहिँ नेपाल जस्तो देशमा जहाँ हामीले इम्पोर्ट मात्र गर्छौँ, एक्सपोर्ट धेरै नगण्य रूपमा एक्सपोर्ट छ, हामी हाम्रो राष्ट्रको निम्ति आम्दानीको स्रोत डलर फरेन एक्सचेन्जको स्रोत भनेकै रेमिटेन्स मात्र हो. त्यसले गर्दा रेमिटेन्सले नेपाल लग्न सक्यो भने नेपाली सबभन्दा पहिला हामी नेपाली हौँ, हाम्रो पनि कर्तव्य के हो भने राष्ट्र बचाउने हुन्छ. त्यसै कारणले गर्दा रेमिटेन्सबाट नेपाल पैसा गयो भने त्यो पैसा नेपालको ब्यालेन्स अफ पेमेन्टमा फरेन रिजर्भ हुन्छ. त्यसले मात्र नेपालको विभिन्न आर्थिक एक्टिभिटिजहरूमा सरकारको एक्टिभिटिजहरूमा इन्भल्भमेन्ट हुन्छ. त्यसले गर्दाखेरि म सम्पूर्ण बेलायतमा बस्नुहुने आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई हामी हुन्डीभन्दा छिटो सस्तो त छौँ नै, त्योभन्दा बाहेक सबैभन्दा पहिला हामी आफ्नो नेपाली भनेर सोच्नुपर्ने हुन्छ. हामी नेपाली भएर सोद्धाखेरि आफ्नो कर्तव्य पनि कुनै पनि चिज गर्दाखेरि लिगल काम गर्नुपर्छ. इलिगल काम गरेर तत्कालीन अवस्था फाइदा जस्तो देखे पनि त्यसले हामीले भोलिको दिन चाहिँ भविष्य चाहिँ अन्धकारै हुन्छ. त्यसै कारणले भोलिको उज्यालोको निम्ति आजदेखि नै हामीले मन वचन र कर्मले हृदयदेखि नै राम्रो काम गर्नुपर्छ, लिगल काम गर्नुपर्छ भन्ने चाहन्छु. र हाम्रो सर्भिस चार्ज पनि एकदमै धेरै कम्पिटेटिभ छ यहाँ, हामीले धेरै मार्जिन लिने छैन, किनभने लन्डन जस्तो देशमा धेरै नेपालीहरू हुनुहुन्छ, जहाँ लाखौँ नेपाली भएको देशमा हामीले थोरै सर्भिस चार्ज लिएर पनि काम गर्न सक्छौँ भन्ने हामीलाई विश्वास छ. र हामीले वालेट लगायत विभिन्न एडभान्स टेक्नोलोजी लिनुको मेन कारण पनि हाम्रो कस्ट अफ फन्ड घट्छ भनेर हो. हाम्रो लागत घट्ने बित्तिकै हामी कस्टमरलाई पनि त्यही रेटमा कम्पिटेटिभ रेट हामी सर्भिस चार्जहरू पनि एकदमै न्यून रूपमा लिएर काम गर्न सक्छौँ. र एक्सचेन्ज रेट पनि हामीले राष्ट्र ब्याङ्कले पब्लिस गरेको नियर अबाउट त्यसैकै पेरिफेरीमा गएर हामी रेट दिन सक्छौँ. त्यसै कारणले गर्दा हामीलाई यो टेक्नोलोजी डेभलपमेन्टमा हाम्रो कन्सन्ट्रेसन धेरै अगाडि बढेको कारणले गर्दा वालेटबाट भन्नुहोस् अथवा भोलि अटो डेबिटबाट भन्नुहोस् या पस मेसिनको डिभाइसबाट हामीले नेपाल पैसा पठाउने जुन सिस्टम गरिरहेका छौँ त्यो भइसकेपछि हाम्रो रेट चाहिँ एकदमै राम्रो हुन्छ. त्यति बेला मान्छे हुन्डी र हामीमा रेटको कारणले गर्दा मान्छे हुन्डीमा जानुपर्ने अवस्था हुँदैन भन्ने म विश्वास दिन चाहन्छु. यहाँनिर अलिकति यो अब विश्वसनीयताको कुरा पनि आउँछ. विश्वसनीयताको आधार अब अहिले लन्डनमा अब तपाईँहरूको आज बल्ल स्थापना भएको छ, त्यसका आधारहरू अलिकति बताइदिनुहोस्. विश्वसनीयता यो रेमिटेन्स भनेको खास यो पैसाको कारोबार हुने ठाउँ हो. त्यसै कारण यो सबैभन्दा ठुलो कुरा चाहिँ विश्वासै हुन्छ, किनभने मान्छेले आज पैसा कमाएको पैसा तुरुन्तै आफ्नो परिवारलाई दिनुपर्ने हुन्छ. किनभने तपाईँ मान्नुहोस् अहिले भर्खरै टिचिङ हस्पिटलमा जाँदै केही भयो भने भर्खरै यहाँ लन्डनबाट उसको आफन्तले पैसा पठायो भने टिचिङ हस्पिटलमा अब भर्ना गर्नुपर्ने हुन्छ अथवा कुनै हस्पिटलमा भर्ना गर्नुपर्ने हुन्छ भने कुनै एकदमै छिटो चाहिने हुन्छ पैसाको जरुरत मान्छेलाई. त्यसै कारणले गर्दा यो रेमिटेन्स कम्पनी मनी ट्रान्सफर कम्पनीहरू चाहिँ एकदम विश्वासी रहेछन् संसारभरमा. हामी लिगल्ली हामीलाई मोनिटरिङ गर्ने निकायहरू धेरैवटा छन्. हामी लन्डनको यहाँको फाइनेन्सियल ब्युरोदेखि नेपालको राष्ट्र ब्याङ्कहरूले हामीलाई मोनिटरिङ गरिरहेको हुन्छ. अर्को हाम्रो सिटिएक्स मनी ट्रान्सफरको क्रेडिबिलिटी चाहिँ मार्केटमा धेरै ठुलो छ. यहाँले देख्नु भएको छ जहाँ नेपाली त्यहाँ सिटिएक्स भने चाहिँ हाम्रो नेटवर्क चाहिँ संसारभर फैलिरहेको छ. र नेपालमा पनि हामी 7,000 बढी लोकेसनहरूमा हामी तुरुन्तै पैसा दिने मेकानिजम डेभलप गरेका छौँ. त्यसले गर्दाखेरि यहाँले पैसा कुनै पनि नेपालीले यहाँबाट पैसा पठाएको हामी 5-10 मिनटमै हामी नेपालमा जुनसुकै ठाउँमा पुर्याउन सक्छौँ. तर अब यहाँको बेलुका हुँदाखेरि नेपाल रात भयो भने त एउटा पार्ट हो, समयभन्दा बाहेक यदि समयको डिफ्रेन्सेसभन्दा बाहेक हामी इन्स्टेन्टली चाहिँ नेपालमा तुरुन्तै पैसा भुक्तानी गर्नुभएको कारणले यो 100% सेक्योर छ. र हामीलाई मोनिटरिङ गर्ने निकायहरू धेरैवटा छन्. त्यसै कारणले गर्दा यो ढुक्क साथ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले बेलायतमाबाट नेपालमा पैसा पठाउनको लागि सिटी एक्सप्रेस सेवा प्रयोग गरेर एकचोटि हेरिदिनुको लागि म अनुरोध गर्दछु. हस् त धन्यवाद चन्द्रजी यो प्रतिक्रियाको लागि. हस् धन्यवाद, यहाँले समय दिनुभयो, यसरी बोल्ने अवसर दिनुभयो, यसको लागि मलाई यहाँप्रति धेरै आभार व्यक्त गर्दछु. धन्यवाद. हस् धन्यवाद.